मंगर संघ भारत खरसाङ शहर समिति को 15 स्थापना दिवस को अवसर में हिज आइतबार मणिपुर को एउटा भयावह पहिरो को चपेट में पड़े ज्यान गुमाउने भारतीय सेना का गोर्खा जवानहरूलाई श्रद्धांजलि अर्पण गरियो। संघ को खरसाङ महकुमा समिति अनि शहर समिति को संयुक्त आयोजना में संपन्न कार्यक्रम यसपल्ट कुनै भव्य रूप में पालन नगरे केवल ती वीर शहीदहरूलाई श्रद्धांजलि अर्पण गर्न मात्र आयोजना गरिएको जानकारी सभापति राजेन थापाले दिएका छन्। हामीले एउटा फाउन्डेसन नमानेर आज चाहिँ सभ्यता दिवस मनाउँदैछौँ र यो सभ्यता दिवस मनाउनु भन्दा श्रद्धाञ्जलि मनाउनुको लागि हाम्रो पहिला हामीलाई सभाध्यक्ष जरुरत पर्छ र हाम्रै टाउन कमिटीको सभापति उहाँलाई आज सभाध्यक्षको पदभार दिनुहुन्छ भन्ने म अनुरोध गर्दछु र यस दुःखद घडीमा हामीले मगर सङ्घ भारत टाउन कमिटी र मगर सङ्घ भारत महकुमाको दुईटै गइरहेका छौँ र यसमा पहिला यो क्यान्डल जलाइदिनुहुन्छ भने म सबैलाई अपिल गरी हाम्रो महकुमाको प्रेसिडेन्ट र टाउनको प्रेसिडेन्ट भन्नुहोस् सबैजनाले ज जसले क्यान्डल जलाउनु पाइँदैन उनीहरूले फुल पनि गर्दाखेरि पनि हुन्छ एउटा फेरि ल अलिकति दाजुलाई सबै नानी जसले ज्यान गुमाउनु भयो उहाँको सिरेलै नाम पढेर सुनाइदिनुहुन्छ भने म हाम्रो महकुमाको उपाध्यक्षलाई मगर सङ्घ भारत टाउन कमिटीको 115 यो उसमा वर्षगाँठमा हामी उपस्थित भएका छौँ। हामी आजको दिन त उसहरूले जो फौजीलाई सम्मान गरेर आजको दिन यो श्रद्धाञ्जलीको कार्यक्रम राख्नुभएकोमा हामी सम्पूर्ण फौजीको तर्फबाट हजुरहरूलाई आभार व्यक्त गर्दछौँ र दुःखद दुःखद खबर हो हाम्रो गोर्खा जाति देशको सेवामा लागि पर्दाखेरि धेरै सोनो जिल्ला अन्तर्गत तुकुल श्रद्धाञ्जली टक्राउँदछौँ। यस दुःखद घडीमा शोकाकुल परिवारप्रति हाम्रो संवेदना प्रकट गर्दछौँ। ती सहन गर्न सक्ने शक्ति प्रदान गरून् अब ती दिवगत आज हाम्रो 15 स्थापना दिवस समारोह थियो र त्यसमा आज हामीले भव्य रूपमा गर्न सकेनौँ कारण मणिपुरमा शहीद हुनुभएका 107 बटालियनका 12-13 हाम्रा वीर गोर्खा शहीदहरूको नाममा आज हामीले यही श्रद्धाञ्जली अर्पण गर्दै आजको हामीले यो हाम्रो फाउन्डेसन डे पनि यही नै यही गरेर नै हामीले आज हाम्रो फाउन्डेसन डे यहाँ मनाउन भनेर आएको आज हाम्रो समस्त टाउन कमिटी लगायत हाम्रा महकुमा समितिका सभापति सचिव भाइस एक्स आर्मीहरू सबै हुनुहुन्छ उहाँहरू सबै सबैलाई म धन्यवाद ज्ञापन गर्दै आज यो समय यहीँ बर्खास्त।